र साथीहरू, आज चाहिँ म तपाईँहरूलाई लुरी गुम्बाको यात्रा गराउँदैछु। अहिले चाहिँ म तपाईँहरूलाई लुरी गुम्बा जाने बाटोमा चाहिँ यस्तो खोलाहरू चाहिँ यो चाहिँ कालीगण्डकी खोला पर्दछ। यहाँबाट चाहिँ तपाईँहरूलाई म अगाडि भ्यूहरू देखाउँदै अघि बढिरहेछु। अब चाहिँ हाम्रो चराङबाट चाहिँ हामी भित्र छिर्यौँ लुरी गुम्बा साइडमा। लुरी गुम्बाभित्र छिर्ने क्रममा चाहिँ हामीले विभिन्न किसिमका धुलोहरू अनि त्यसपछि भ्यूहरू हेर्दै जाँदैछौँ। खोलाहरू पनि बाटोमा पर्दछन्। त्यसै गरी गुफाहरू पनि हामीले देखिरहेछौँ। त्यहाँ गुफाहरू पनि एकदम राम्रो छ। त्यहाँ मानव निर्मित गुफाहरू यो चाहिँ। यहाँबाट चाहिँ हामी अब विभिन्न किसिमका गाउँहरू जस्तै यारा सुरसाङ गाउँहरू डी गाउँहरू पार गर्दै अहिले चाहिँ हामी यारा गाउँमा पुगिरहेछौँ। यारा गाउँको एकदम राम्रो भ्यू देखिरहेछ यहाँबाट। यहाँ चाहिँ एकदम आनन्द छ यारा गाउँमा। यहाँ बस्नको लागि पनि राम्रो व्यवस्था छ। त्यसै गरी हामी माथि जाने क्रममा चाहिँ विभिन्न किसिमका डाँडाहरूबाट भ्यूहरू देख्न सक्छौँ। यो चाहिँ हाम्रो यारा कटेपछि गाउँहरू आउँछ। गाउँहरूमा चाहिँ अब गाउँहरू सक्ने क्रममा चाहिँ भ्यूहरू राम्रो देखिने एउटा पाहाडहरू पनि हुन्छ। एकदम आनन्द छ। तपाईँहरू पनि आउनुहोला। यो चाहिँ 14औं शताब्दीमा चाहिँ बनेको भन्ने बुझिन्छ। यहाँ हाम्रो यो लुरी गुम्बा जाने गुम्बा चाहिँ जाने क्रममा चाहिँ हाम्रो एकदम रमाइलो फिल हुन्छ यहाँ धेरै नै। यहाँबाट चाहिँ हाम्रो अब लुरी गुम्बा सुरु हुँदैछ। लुरी गुम्बाको लागि चाहिँ हामी जाँदैछौँ। गुम्बा चाहिँ उता माथि छ। लुरी गुम्बा जाने क्रममा चाहिँ बाटोमा चाहिँ हाम्रो यो ढुङ्गाले चाहिँ यस्तो बन्ने मूर्ति बनाउने एउटा परम्परा छ। त्यहाँ चाहिँ मनले चिताएको सबै कुरा पुग्छ भन्ने एउटा धारणा पनि छ होइन। त्यसै गरी हामी माथि जाने क्रममा चाहिँ अब बिस्तारै हामी अगाडि बढिरहेछौँ। बढ्ने क्रममा चाहिँ बाटोमा चाहिँ यहाँ चाइनिजहरूले चाहिँ चाइना ढुङ्गामा नाम लेखेका छन्। त्यसै गरी यहाँ कल्मी भनिएको छ। कल्मी चाहिँ यहाँ माथि मन्दिरको ढोका चाहिँ समयअनुसार खोल्ने भएर कल्मी लेखिएको थियो त्यहाँ। हामीले चाहिँ अब यसो घुम्ने क्रममा चाहिँ किन बोलाउनु भनेर हामीले दुःख किन दिनु भनेर गल्ती गरेनौँ। त्यसै गरी सिँढीहरू पनि छ। यहाँ गुफाहरू पनि बनाउनु भएको छ। अनि यहाँ चाहिँ विभिन्न किसिमका ध्वजाहरूले अब आफ्नो परम्परा अन्तर्गत ध्वजाहरूले राम्रोसँग सजाइएको छ मन्दिर चाहिँ। यो चाहिँ 14औं शताब्दीमा चाहिँ बनेको भन्ने एउटा मैले पनि एउटा त्यहाँ पुगेपछि थाहा पाएँ। हजुरहरू पनि आउने होला। यो चाहिँ माथिबाट भ्यू लिएको छु मैले। माथिबाट एकदम राम्रो भ्यू देखिन्छ यहाँबाट। अनि एउटा कुरा चाहिँ अब हामी त्यहाँ जाने क्रममा चाहिँ त्यहाँनिरको मन्दिर चाहिँ बन्द अवस्थामा रहेछ। अब हामीले कल पनि गरेनौँ। बन्द अवस्थामा रहेछ। अब त्यसरी हामीले बाहिरबाटै दर्शन गऱ्यौँ गुम्बाको। यहाँ ढोका पनि लागेको छ। ढोकाहरूको पनि मैले हजुरहरूलाई देखाएछु। अनि मन्दिरको भ्यूहरू एकदम राम्रो छ। यो लुरी गुम्बा चाहिँ एकदम पुरानो। यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ एकदम कमै घुम्न जाने गर्नुहुन्छ किनभने यो भित्र पर्छ। यो जो मान्छे दामोदर कुण्ड जानुहुन्छ उहाँहरू चाहिँ यहाँ पसेर जानुहुन्छ, नत्र खासै यहाँ धेरै जानुहुन्न। यसको विशेषता चाहिँ छुट्टै छ। त्यस्तै क्रममा चाहिँ हामी फेरि अब त्यो दर्शन गरेर पुनः अब यता चराङतर्फ आइरहेछौँ। हस् त हजुरहरूलाई आजलाई यति नै। अब बाँकी अरू भिडियोमा देखाउनेछु।